हेलो साथीहरु, आज पनि फेरि एउटा मैले सानो भिडियो लिएर आएको छु जुन टेक्नोलोजी सम्बन्धीको भिडियो छ। यो भिडियो हेरेर तपाईहरुलाई पनि केही जानकारी हुन्छ भन्ने उद्देश्यले लिएर आएको हो। खासमा यो भिडियो त्यस्तो राम्रोसँग त बनाएको छैन, म पनि अहिले सिकिरहेकै हो। मैले पनि लर्निङ टाइमकै अवस्था हो। तैपनि मैले एउटा सानो भिडियो ल्याउने कोसिस गरेको छु। तपाईले हेरेर प्रतिक्रिया दिनुहुन्छ भन्ने ठूलो आशा बोकेर आएको छु। यो भिडियो खास गरेर आइरनबाट हट एयर गन कसरी बनाइन्छ, यसलाई आइरनले चाहिँ एउटा सामान्य आइरनबाट चाहिँ हट एयर गन बनाएर हामीले हट एयर गनको काम कसरी गर्न सकिन्छ भन्ने बारेमा जानकारीमूलक भिडियो लिएको छु। मानिलिउँ हामीले आइरन 400-500 मा किनेर एउटा 600-700 मा हट एयर गन बनाउन सकिन्छ भन्ने मार्केटमा जाँदाखेरि हट एयर गनलाई मिनिमम पनि 3035 देखि माथि जति पनि महँगो पर्न सक्छ। त्यही भएर हामीले सस्तो मूल्यमा हट एयर गन कसरी बनाउन सकिन्छ भन्ने बारेमा सानो भिडियो लिएर आएको छु। हेरेर प्रतिक्रिया दिनु होला, लाइक शेयर सब्स्क्राइब गर्न नभुल्नु होला। मेरो भिडियोतर्फ हेलो, आज सानो भिडियो बनाउन गइरहेको छु हट गर्नु। यो चाहिँ विशेष गरेर आइरनले काम नगर्ने अवस्थामा यो हट गर्नुको आवश्यकता पर्दछ। यो चाहिँ पुरानो आइरनबाट बसेर हट गर्न किन जाने हो भनेदेखि 3-4 हजार रुपियाँ पर्छ। नर्मली पनि 4 हजार पर्छ। त्यही भएर आज म घरमै हट गर्न बनाउने कोसिस गर्दैछु। एउटा बक्स सामान्य काठको चिजेको नि बक्स बनाउन सक्छ। बक्स बनाएर बक्स बनाइसकेँ, काटेको बक्स बनाइसकेको छ। त्यसपछि चाहिने चल्ने नि हुनुपर्छ, यो बिग्रेको हुनु भएन। त्यसै ग्लुगन भन्ने यो ग्लु भइहाल्यो र चाहिने सामानहरू यिनै हो। यसरी यसो सासानो यस्तै यसबाट पनि यसको एयर फाल्नलाई यस्तो सानो पाइप जस्तो सानो आवश्यकता पर्छ। यसमा अरू केही चाहिँदैन। यसमा डिसी कन्भर्टर अघि भनिसकेँ तपाईँलाई, डिसी कन्भर्टर यसमा चाहिँ 220 भोल्टलाई चाहिँ कन्भर्ट गरेर यसमा 7.5 भोल्टमा डिसीमा कन्भर्ट गर्छ। 220 एसीलाई चाहिँ 7.5 भोल्ट डिसीमा कन्भर्ट गर्छ। यसो कन्भर्टर एउटा चाहिँ अब हामीले हामीसँग यस्तो उपलब्ध छैन भने मोबाइलको चार्जर, पुरानो चार्जर छ भने चार्जरहरू पनि हामीले यसमा त्यसै गरी एयर गन म अब त्यतिपल्ट बनाउँदैछु। हट एयर गन यो चाहिँ जोइन गरिसकेछ। यसमा चाहिँ ग्लु गन लगाएर जोइन गर्ने र यसमा त्यसभित्र तार छिराउने। यसको म बनाउँदै जान्छु, तपाईँलाई देखाउँछु होला। स्किप नगरी हेर्नु होला र लाइक शेयर कमेन्ट गर्न नभुल्नु होला। ग्लु मात्रै भएर गनलाई चाहिँ सम्झेर यहाँनिर पोल्दैछ आइरनले। आइरनले पोलेर पालहरू चाहिँ पुरै टाल्नुपर्ने हुन्छ। यो पालहरू टालेर यहाँबाट कमसेकम एयर चाहिँ यहाँबाट आउट लिक हुनु भएन। यो एयर लिक हो भनेदेखि हाम्रो गन सही सदुपयोग गर्न नसक्ने हालतमा हुँदैन। फ्यानलाई कसरी राख्ने भन्ने कुरामा चाहिँ यसको जहिले नै यो फ्यानको यो चाहिँ बाहिरपट्टिबाट पार्नुपर्छ। यसको हावा चाहिँ यस्तरी गर्दा घुम्दाखेरि भित्रतर्फ जान्छ। त्यही भएर यस्तो हामी
चाहिँ अब हामी बक्स मात्रै रेडी गर्दैछौँ एकछिनमा। बक्समा यसमा एउटा बक्समा जम्मा एउटा पाइप जोड्ने है। यो पाइप जोडिसकेपछि यसमा अब मसँग एउटा यो पुरानो आइरन छ। यो आइरनलाई चाहिँ यहाँनिर बनाउने मसँग खासमा यो आइरन हो। यो आइरन यस्तो आइरन छ, यसमा जोडेको यो पुरानो आइरन हो। यो चाहिँ खासमा यो सोल्डरिङ आइरन हो। यो चाहिँ यसलाई निकालेर यसलाई हटगन पुनः हटगन बनाउनको लागि यो खासमा यो प्रोसेस हटगन बनाउने प्रोसेस कति सक्सेस हुन्छ भनेर बनाउन खोजिरहेको छु। अब हेरौँ, काम गरेको तपाईँहरूलाई म देखाइहाल्छु अहिले एकछिनमा यसको काम यो। यसमा केही गर्नु पर्दैन। यसमा यहाँनिर यो जुन पल परेछ यस भागमा यहाँनिर मैले वायरले कसेछु। यो वायरले यसरी कस्दिने, यो वायरले यसरी पल जुन आइरनको पल हुन्छ यसो वायरले कस्दिने। यसमा यो पाइप एउटा यस्तो पाइप हुन्छ। यो पाइपले यसरी यो कनेक्सन यहाँबाट जुन बक्सबाट यसरी ल्याएर यो पाइप यसरी, किनकि यो चाहिँ हावाको लागि हो। एयर जुन हामीसँग त्यहाँनिर मैले बक्समा चाहिँ एउटा एसएमपिएसको एउटा फ्यान जोडेको छु। त्यो फ्यानले चाहिँ यसमा आएको हावा यहाँबाट यसको माध्यमबाट भित्र फालेर भित्रबाट पुनः आइरन तात्तिएको त्यो जुन तात्तिएको आइरनले चाहिँ हावालाई बाहिर फाल्ने काम गर्छ। जुन हावाको तापसँगै हटगनको काम गर्छ। त्यसै चाहिँ त्यो यसरी यति जोडिसकेपछि यसको काम केही छैन, यति जोड्ने। यसमा एउटा यो छँदैछ। यसमा जुन वायर हो यसमा केही गर्नु पर्दैन। यसमा भएको वायरमा योमा यही जोडिदिने काम मात्रै हो। एक किसिमको वायर छ, यो पनि सोल्डर। यसलाई पनि निकाल्नु, यसलाई आउट गरौँ। यसमा केही गर्नु पर्दैन। यसमा यो जुन प्लसमा प्लस माइनसमा माइनस यसभित्र यसको सिस्टमै हो है। वायर हामीसँग हट हिट गर्ने चाहिँ एउटा वायर छ है। यो आइरनकै वायर हो। यो जुन हाम्रो हिट गरेर एउटा यो छ, त्यो चाहिँ सामान्य हामीले एरीको बनाउन सक्छौँ। यहाँबाट हावा यो चाहिँ पालवाला हुन्छ। यसमा खासै केही गर्नु पर्दैन। यसमा यहाँ सेट गरिदिने। यसमा खानामा चाहिँ पहिला गाइस यही हो जोड्ने। यसरी यो यसरी नट कसेर केही गर्नु पर्दैन। मात्र आइरनमा एउटा पछाडि फ्यान जोड्ने। के गरिसकेपछि यसलाई जस्तो पैसा यसलाई जोडिसकेपछि हामीले मात्र के गर्नु बाँकी छ भने अघि पाइप जोडिसकेपछि जोडेर पाइपमा जोडे भन्नुहुन्छ र यसलाई फ्यान चाहिँ मैले तपाईँलाई देखाउँछु। यो फ्यानबाट चाहिँ हावा यता नत्र तपाईँले यो नन बनाउनु भने तपाईँहरूसँग यस्तो छैन भने मार्केटमा पाउँछ एउटा यहाँ मोटरवाल डिसी फ्यानहरू पाउँछ। त्यसबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। यति गरेपछि ल अब हाम्रो यो रेडी हो। त्यसको लागि खासमा यो चाहिने एउटा यस्तो फ्यान फ्यान चाहिँ एउटा
बक्स मैले नर्मली आफैले बनाएको बक्स यो कनेक्सन यो वायर थियो ऊबाट रेडी भइसक्यो मेरो अब टोटल्ली रेडी भइसक्यो अब यसमा अलिकति खासमा यहाँबाट हावा गइरहेको छ मेरो यताबाट यहाँबाट बाहिर आउट भएको यहाँबाट हावा लिक भएर चाहिँ अलिकति समस्या भइरहेछ यसमा हामीले एउटा यो मोटरमा लगाउने एमसिलर लगाएर पनि यसलाई टाइट गर्न सक्छौँ हामीले अहिले चाहिँ मैले लगाइनँ तपाईँहरूले यो देखाउँदैछु म आज यो मात्रै तयारी गरिरहेको छु अब यसमा अब मैले अघि रेडी बनाएर राखिसकेको छु यो सबै मल्टिप्लग भइहाल्यो यो मल्टिप्लगमा चाहिँ यसमा एउटा यो अब हामीसँग एउटा के चाहियो भनेपछि यो डिसी चार्जर अर्थात् हामीले चार्जर हामीसँग पुरानो चार्जर भए पनि हुन्छ यो ल मेरो यही यो फ्यान यो यसको एसएमपिएसको फ्यान भ्याल्यु पनि सञ्चालन आइसकेको छ अब यहाँनिर यो बल्नुपर्ने हिट योमा पनि आइसकेको छ है पावर आएर देखाइसकेको छ योमा यसको हिटले यो तातिन्छ तातिदिए देखाउँछु यहाँबाट हिट आएर यो पक्रिनु सुरु गर्छ हाम्रो आइरन यहाँ यसरी पक्रिँदै जान्छ यो सोल्जर चाहिँ यसरी पक्रिँदै जान्छ हामीले यही तरिकाले हामी अब यसमा यो सानो एउटा मक्सपर्छ यसलाई डायोड चाहिँ यसलाई निकाल्छु निकालेर यसरी गर्न सकिन्छ सानो जुन हाम्रो यसमा चिप छ चार्जर पर्टको सानो कुराहरू यिनीहरूलाई चाहिँ निकाल्नु नै हामीलाई यो यसको आवश्यकता त्यही ठाउँमा राखेर म देखाउँछु तपाईँहरूलाई हामीले यसरी सस्तो मूल्यमा सामान्य उमा चाहिँ यहाँ लिएर हट गनर यसरी बनाउन सकिन्छ यहाँ यो हट गन किन्नु पर्यो भने हामीले नर्मली 2500-3000 माथि पर्छ भने यो हामीले यसरी आफैले पनि घरमा नर्मली कामको लागि आफूले पनि बनाउन सकिन्छ यसरी हट गन अझै मेरो हावा पावर राम्रोसँग यो उसले राम्रोसँग हावा फालेको छैन राम्रोसँग हावा फाल्ने हो भने धेरै समय लाग्दैन यो तात्तिनेमा यसरी एयर कम्प्रेसरबाट एयर गनबाट हामीले छिटो काम गर्न सक्छौँ हामीसँग यसमा मात्र के हो भने हामी कन्ट्रोल गर्ने हामीले स्विचहरू राखेको छ हाई लो बलमहरू बनाउन यसले त्यसमा उ राखेको छ त्यो पनि राख्न सकिन्छ मार्केटबाट त्यो पनि किनेर ल्याएर हामीले पनि काम गर्न सक्छौँ तर नर्मली त्यो बनाएर फेरि तपाईँलाई अर्को तपाईँलाई मन पऱ्यो भने लाइक सेयर कमेन्ट यसरी पूर्ण यसरी जोइन गरेर फेरि यसरी गर्न सक्छौँ अर्को यति हामी काम गर्यो आजलाई यति नै